Good morning, everyone. आज चाहिँ शीतलको बर्थडे सो आई वान्ट टु मेक समथिङ स्पेसल फर हर चपसुई बनाउनु खोज्दैछु यो दिस इज क्यारट पिल गरेर धोएर यसलाई मैले यस्तो राउन्ड्समा काटेको छु चारवटा खोर्सानी स्लेट प्याजलाई काटेर ठुल्ठुलो काटेर यो चिल्ली चिकनतिर बनाएको जस्तै यसरी फ्लोरेट्स निकालेको छु अनि यो चारवटा प्याज छ अनि यो क्याप्सिकमलाई पनि एउटा क्याप्सिकमलाई यसरी काटेको छु है त भाँडामा एक कप पानी हाल्ने अनि यसमा दुई चम्मच कर्नफ्लावर हाल्ने ठुलो चम्मचको दुई चम्मच अनि यसलाई अब मजाले फिट्नुपर्ने हुन्छ तेल खराउने अनि भाँडामा तेल कम्ती तेल खराउने अनि खोर्सानी हाल्ने अनि खोर्सानी हाल्ने साथ यसमा तपाईँले काटेको प्याजलाई हाल्ने अनि गाजरलाई पनि यसलाई हालेर यसलाई मजाले चलाउनु अनि यसलाई अब छोपेर तिन मिनट जति पकाउनु पर्ने हुन्छ है त अब यो यतिको ट्रान्सफर्मेसन भएपछि तपाईँले यसमा क्याप्सिकम हाल्नु पर्यो क्याप्सिकमलाई पनि एकछिन चलाउनु पर्यो यसमा पालक सालक हाल्दा राम्रो हुन्छ तर आज पालक त कहीँ बजारमा नपाएकोले गर्दा त्यही गरेर अब यसलाई फेरि एकछिन छोपेर चलाउनु पर्ने हुन्छ दुई मिनट अब दुई मिनट बाद चाहिँ तपाईँले मिसाएको एक कप पानीमा कर्नफ्लावर जुन चाहिँ मिलाउनु भएको छ त्यसलाई पहिला चलाएर त्यसरी हाल्ने अनि फेरि कर्नफ्लावर चाहिँ मैले दुई चम्मचमा एक कप पानीमा मात्रै हालेँ किनभने त्यो चाहिँ फिट्नुलाई अब यसलाई चाहिँ तपाईँलाई कतिको मोटो ग्रेभी खानुपर्छ एज पर द्याट तपाईँले यसमा पानी हाल्नुहोस् म यसमा अब झन्डै तिन कप पानी हाल्छु पुरा पानी हाल्नुहोस् अनि यसलाई अब उम्लिनु दिउँ है त कर्नफ्लावरलाई तपाईँले एडजस्ट गर्नुहोला कम्ती भयो पानी बेसी भयो भने चाहिँ यतिको जति पार्दा यसमा तपाईँले लाग्ने नुन र कालो मरिच छर्किनु होला अनि आज मेरोमा अघि भने पालक छैन त्यस कारणले म यसमा धनियाँलाई धोएर डल्लै लामलामै हाल्छु है त एन्ड इट्स रेडी